हालेलुया। भजन सङ्ग्रहको पुस्तक 34 को 7 देखि 9 पदसम्म परमप्रभु परमेश्वरले आफ्नो वचनमा यसरी भन्नुभयो। परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिन्छन्। अहो, चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो। 9 पद, हे परमप्रभुका पवित्र जनहरू हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद र स्तुति अनि प्रशंसा, महिमा, आदर, भक्ति चढाउँदछौँ। तपाईँ राजाहरूको राजा अनि प्रभुहरूका प्रभु हुन्छ। तपाईँ जीवित र जिउँदो परमेश्वर, अचम्म र उद्योगको काम गर्नुहुने प्यारो प्रभु येशू हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ जीवित परमेश्वर। धन्यवाद दिन्छौँ यो कार्यक्रम प्रेरित आवरलाई हामी तपाईँको हातमा राख्छौँ। तपाईँले नै अगुवाई गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। जय मसीह। साथै हार्दिक स्वागत छ गुड न्युज एफएम 105.1 मेगाहर्ज रेडियो ट्युन गर्दै गर्नुहुन्छ। साथै कार्यक्रम प्रेरित आवरको प्रतीक्षामा रहनुभएको श्रोतालाई र प्राविधिक मित्र सन्दीप राज गलेज्यू हामीसँग हुनुहुन्छ र आज तपाईँले टिपाउनुभएका प्रार्थनाको विषयलाई अथवा केही कुराहरू परमेश्वरको वचनबाट तपाईँलाई उत्साह दिनको निम्ति हाम्रो कार्यक्रमको साथमा आदरणीय पास्टर नारायण भगतज्यू चाल्नाखेल प्रेरित टावर काठमाडौँबाट हुनुहुन्छ र तपाईँले आफ्नो आफ्नो साथीहरूको प्रार्थनाको विषय टिपाउनको निम्ति हामीसँग नम्बर रहेको छ 0147707754 र हाम्रो आदरणीय पास्टर धेरै जोसिलो हुनुहुन्छ र मेरो एकदम असल मित्र पनि हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। र उहाँको चाल्नाखेलमा प्रेयर टावर छ, 24 घण्टा प्रार्थना भइराख्दछ र त्यहाँ तपाईँहरू पनि गएर बेला बेलामा प्रार्थनामा भाग लिन सक्नुहुन्छ र त्यहाँको एकदम अर्ग्यानिक खानाहरू खाएर एउटा स्वर्गको अनुभव गर्न सक्नुहुन्छ उहाँको साथमा। र उहाँ प्रभुले देशमा विदेशमा नेपालमा दुःखमा सुखमा चलाउनु भएको व्यक्ति आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई हामी स्वागत गरौँ। पश्चु तपाईँलाई कार्यक्रम प्रेरित टावरमा हार्दिक स्वागत छ। धन्यवाद। हजुर। र पश्चु हाम्रो जीवनमा दुःख कष्टहरू किन आउँछ? जस्तै कहिले कहिले हामी विचार गर्छौँ नि, मैले प्रभु येशूलाई विश्वास गरेको छु, ग्रहण गरेको छु, मैले जीवित परमेश्वरलाई पाएको छु र मेरो जीवनमा किन मैले पाप गरेको कारणले हो कि गल्ती गरेको कारणले हो कि परमेश्वरले मलाई प्रेम नगर्नु भएको कारणले हो कि किन मेरो जीवनमा दुःख कष्ट आइराखेको छ, के कारणले यो यस्तो भइराखेको छ? यदि परमेश्वर साँचो हुनुहुन्थ्यो भनेदेखि त यस्तो नहुनु पर्ने हो भनेर कहिले कहिले हाम्रो यो अपरिपक्व सोच विचार भनौँ अथवा के भनौँ त्यस प्रकारको कुराहरू हुन्छ। किन कसरी हाम्रो जीवनमा दुःख कष्टहरू आउँछन्? के साँच्चै विश्वासीहरूको जीवनमा दुःख कष्टहरू हुन्छ? अवश्य नै हुन्छ। हजुर। दुःख कष्ट, अनि यो दुःख कष्टको बिचमा हाम्रो परमेश्वर हुन्छ। हजुर। हामी सुरु उत्पत्तिदेखि हामी हेर्छौँ भने दुःख कष्ट हामीले रोजेका छौँ। उहाँको आज्ञा नमानेर आफ्नै इच्छाले हामी हिँड्यौँ। त्यहाँदेखि दुःख कष्ट सुरु भयो। त्यो एक प्रकारको त्यो कहिले पनि यो हराउँदैन, गइरहन्छ। प्रभुमा आए तापनि एउटा स्पिरिचुअल रिस्टोरेसन भएको छ भने अर्को साइडमा यो सिनफुल वर्ल्डमा हामी बसेका छौँ। हाम्रो शरीर भजन सङ्ग्रह अब दाउदले स्वयं भनेको छ 51 कि आमाको गर्भदेखि नै म पापमा गर्भधारण गरेँ। त्यस कारणले यो स्वभाव हाम्रो एउटा कुरा हो। अनि संसारको सबै मानिसको स्वभाव त्यस्तै छ। दुःख कष्ट संसारको मानिसहरूसँग हामी बस्नुपर्छ, उठ्नुपर्छ, हेर्नुपर्छ। त्यसले हाम्रो माइन्ड सबै कुरामा असर पर्छ। अनि मलाई पटक पटक याद आउँछ कि यूहन्ना 14:27
प्रभुले एउटा कुरा भन्नुभएको छ, यो दुःख कष्टको बिचमा हजुर प्रभुले भन्नुहुन्छ म आफ्नो शान्ति म दिँदैछु, आमेन संसारले दिएको शान्ति होइन, हजुर हजुर होइन। हजुर त्यस कारणले तिमीहरूको मन नघबराऊ भनेको छ त्यहाँ। हजुर हजुर अनि विश्वासीको सबभन्दा ठुलो शान्ति चाहिँ यो मिस्ट अफ अल ट्रबलमा हजुर परमेश्वरले दिएको शान्ति, हजुर चाहे जसुकै होस्। अहिले संसार विचलित छ होइन, हजुर। यो 200 राष्ट्र अफेक्टेड भएको छ, हाउस अरेस्ट भएको छ एक प्रकारले। हजुर हजुर हामी अहिले यताउता जाँदा पनि डराउँछ, साथीहरूसँग भेटेर पनि डराउँछ धेरै कुरा सुन्दाखेरि होइन। हजुर यो कता के हुन्छ, चिन्ता फिकर दुःख कष्ट, मान्छेहरू विश्वासीहरू पनि मरिरहेको छन्, हजुर भाइरस कुरा आएछ, त्यो असर त पर्छ। हजुर तर एउटा कुरा हामी फोकस गर्नुपर्छ कि प्रभुले दिनुभएको नि एउटा शान्ति जीवन, हजुर म विश्वास गरेँ जसले गरेको छ नि मृत्युबाट जीवन प्रवेश गरिसकेको छ। यूहन्नाको 5:24-25 सबैको होइन, त्यो हामी जस्तो एक प्रकारले शान्तिले रियल शान्तिले अनुभव गर्ने मानिस कोही पनि छैन येशू ख्रीष्ट जसले विश्वास गरेको छ नि। आई डोन्ट थिङ्क एनीबडी क्यान एक्सपिरियन्स होइन, हामी मात्र अनुभव गरेको छौँ, पाएको छौँ, त्यो चाहिँ साँचो हो। हजुर त्यस कारणले दुःख कष्ट मलाई लाग्छ कि यो इन्जोयबल मलाई लाग्छ कि जब यो आउँछ नि प्रभुतिर फोकस गर्छ, मन लगाउँछ होइन। त्यस कारण यो पार्ट अफ आवर लाइफ हो। हजुर हुन्छ, तपाईँले कोट गर्नुभएको वचनलाई पनि मैले पढिदिएँ। यूहन्नाको पुस्तक 14 अध्यायको 27 पद, शान्ति म तिमीहरूका साथमा छोड्दछु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो शान्ति म तिमीहरूलाई दिन्न, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस् भनेर यो मैले पुरानो संशोधनबाट पढिराखेको छु। र पावलले पनि रोमीको पुस्तक 8 अध्यायमा भन्नुहुन्छ, मलाई परमेश्वरको प्रेमबाट कुन कुराले अलग गर्न सक्छ? कष्टले, दुःखले, खेदोले, निन्दाले, घटीकमीले, रोग बिमारले, कुन चाहिँ कुराले मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ? तपाईँले भन्दै गर्दाखेरि एकदम एउटा महत्त्वपूर्ण एउटा इसाई जीवन चाहिँ त्यो दुःख र कष्ट, घटी र कमी, रोग र व्यथा, सतावट, एकदम झेल नेलको कुराहरू, मानिसहरूको खेदो निन्दाको बिचमा पनि परमेश्वरको प्रेम, परमेश्वरको शान्ति। हजुर, र जसरी हामी यो पुरानो नियममा उत्पत्तिको पुस्तकमा सदम र गमराले जब परमेश्वरको विरुद्धमा पाप गरे, परमेश्वरले नाश गर्ने त्यहाँ निर्णय गर्नुभयो। रोमीको पुस्तक 6 अध्यायको 23ले बताउँछ, पापको ज्याला मृत्यु हो, सबैले पाप गरेका छन् र परमेश्वरको उपस्थितिबाट टाढा गएका छन् भनेर त्यहाँ परमेश्वरको वचनमा लेखिएको छ। भने पापले त पाप गरिसकेपछि त परमेश्वर धर्मी र न्यायिक हुनुभएको कारणले गर्दा एउटा मान्छेलाई दण्ड दिनु नि पर्ने हुन्छ। तर पनि यतापट्टि परमेश्वरले जो सदम र गमरालाई नाश गर्दै गर्दाखेरि अब्राहमलाई सम्झिनुहुन्छ र परमेश्वरले अब्राहमलाई भेट गर्नुहुन्छ। त्यति बेर अब्राहमसँग परमेश्वरको एउटा संवाद हुन्छ र अब्राहमले अन्तिम पटक भन्नुहुन्छ कि यो देशमा 10 जना धर्मी मानिस भएका छन् भने तपाईँ यो देशलाई नाश गर्नुहुन्छ भनेर अन्तिम वार्तालापमा। अनि परमेश्वरले भन्नुहुन्छ, यदि यो देशमा 10 जना धर्मीजन रहेछन् भने म सदम र गमरालाई नाश गर्दिनँ। अनि यो मण्डलीको भूमिका, एउटा विश्वासीको भूमिका, एउटा परमेश्वरको जनको भूमिका चाहिँ कस्तो खालको यो सङ्कटको समयमा, यो कठिनाइको समयमा, जसरी एउटा देशको लागि, एउटा समाजको लागि, एउटा व्यक्तिको निम्ति, एउटा परिवारको निम्ति, अथवा एउटा गाउँको निम्ति, एउटा इसाई, एउटा मण्डली चाहिँ परमेश्वरको दृष्टिमा कस्तो खालको के, जब हामी एउटा सङ्कटको बाटो भएर गइराखेका हुन्छौँ त्यति बेर एउटा मण्डलीले अथवा एउटा परमेश्वरको जनले खेल्नुपर्ने भूमिका कस्तो लाग्छ तपाईँलाई? एउटा सङ्कटको बेलामा उसको विचार अथवा परमेश्वरसँगको उसको संवाद अथवा त्यो प्रकारको भूमिकाको विषयमा अलिकति बताउनुहोस् न। अब परमेश्वरको जनहरूले परमेश्वरको आँखा त्यहाँ रहन्छ होइन। हजुरले भर्खरै सदम गमरा कुरा जब परमेश्वरको विरुद्ध काम गर्छ नि, जब हामी परमेश्वरको विरुद्ध पाप गर्छौँ, व्यक्तिगत परमेश्वर अनुसार जजमेन्ट गर्नुहुन्छ। पाप बढ्दै बढ्दै जब त्यो चाहिँ कमन हुन्छ फ्यामिलीमा, परमेश्वर त्यो प्रकार हेर्नुहुन्छ। एलीको परिवारमा छौँ होइन, त्यो छोराछोरीले राम्रो, अनि प्रभुको न्याय त्यहाँ हुन्छ। जब त्यो पाप जब कमन हुँदै गर्छ, समाज सोसाइटी बढ्दै वर्ल्ड वाइड हुन्छ नि,
अनि परमेश्वर त्यसबाट सदम गमरा त्यहाँ सदम गमले लुत बाहेक अब्राहमको कारणले लुतले उहाँले सम्झनुभयो कि उहाँ धार्मिक मानिस थिए अनि जस्तै लुत जस्तै भए तापनि उहाँ केही परमेश्वर ज्ञान थियो होइन एउटा धर्मी मानिस उहाँ परमेश्वरले एउटा व्यक्तिको लागि पनि 10 जना भएन अनि पुरै परमेश्वर नाश गर्नु तर परमेश्वरको निगाह चाहिँ हामी माथि रहन्छ अनि हामीद्वारा परमेश्वरले केही न केही काम गर्नुहुन्छ हामी गवाही भएका छौँ समाज सोसाइटीमा कुनै काप्चामा जहाँ पनि बसे तापनि हामी डराउनु पर्दैन चाहे कोही विश्वासीहरू हामीसँग कोही पनि छैन म एक्लै छु भने एकपटक एलियाले पनि म एक्लै छु सबै होइन गयो तपाईँले त्यागेको छ त परमेश्वरले के भन्दैछ म यहाँ 700 मानिसहरू राखेको छु अनि परमेश्वरले हामीलाई कुना काप्चामा राख्नुभएको छ अहिले नेपालमा म भन्छु के भन्छु भने यो विश्वासको कारणले परमेश्वरले यो देशलाई यतिसम्म आशिष दिनुभएको छ आमेन होइन त्यस कारण हामी विश्वासी एकदम इम्पोर्टेन्ट रोल छ हामी सहनुपर्छ दुःख कष्ट आफ्नो जिम्मेवारी पुरा गर्नु आफ्नो कर्तव्य पुरा गर्नुपर्छ यो हामीले गरे के फल पाउँछ र त्यो भन्ने होइन बरु म जे पनि हामी गरेको छौँ अनि त्यही इम्पोर्टेन्ट कुरा हो हामी आफ्नो हिँडाइ आफ्नो चालचलन आफ्नो सबै कुराहरू होइन त्यो चाहिँ कहिले पनि बदल्नु हाम्रो रिन्युड भएको माइन्डले नयाँ कुराहरू सोच विचारमा ठिक दिशामा जानुपर्छ अनि यो समयमा हाम्रो ठुलो भूमिका छ जब मानिसहरू विचलित छ चिन्तित छ नदेखेको भाइरस कस्तो हुन्छ त्यहाँ होइन मान्छेहरू आतिको छ नि त हाम्रो परमेश्वर त आत्मा हुनुहुन्छ नि उहाँ सबै ठाउँमा उपस्थिति हुनुहुन्छ अनि हामी डराउनु पर्दैन हामी हरेक ठाउँमा हाम्रो भूमिका छ रोल छ गवाही छ र हामी अर्को पाटोमा हेर्ने हो भनेदेखि जसरी हामी दानियल र उनको साथीहरू जब बेबिलोनमा थिए र त्यहाँ हामी दानियलको पुस्तक 3 अध्यायमा देख्दछौँ कसरी त्यहाँ सद्रक मेसक अबेदनगो नबुकदनेस्सरले त्यहाँनिर एउटा सुनको मूर्ति बनाएर त्यहाँ राजाले भनेअनुसार नगर्दाखेरि एक किसिमले सतावट एउटा ठुलो आगोको भट्टीमा हाल्दै गर्दाखेरि त्यहाँ एउटा ठुलो सतावट जोगाउनु भयो भने परमेश्वरले जोगाउनुहुन्छ तर हामी सम्झौता गरेर संसारसँग तपाईँसँग सम्झौता गरेर हामी जीवन जिउँदैनौँ भनेर जसरी त्यो सद्रक मेसक अबेदनगोले त्यो एउटा ठुलो सङ्कटको फेस अथवा सामना गर्दै गर्नुभएको कुरा यो कसरी एउटा विश्वासी भएर पनि प्रभुको जन भएर पनि कहिले कहिले हाम्रो दिमागमा आए जस्तै हामीलाई त केही दुःख नहुनु पर्ने केही सतावट नहुनु पर्ने केही खेदो नहुनु पर्ने त्यस प्रकारको एउटा अब त्यो सद्रक मेसक अबेदनगो एउटा आगोको भट्टीमा मृत्युमै भएर जाँदाखेरि पनि त्यहाँ परमेश्वरको सुरक्षा भएको देख्छौँ भनेपछि हामीले सोचे जस्तो विचार गरे जस्तो अब हामी इसाई भइसकेपछि हामीलाई घटी कमिनी नहुने रोग बिमारै नहुने सतावटै नहुने अप्ठ्यारो परिस्थिति नहुने भन्ने कुरा चाहिँ के नहुने रहेछ कि होइन पछि कि त यो अब हामी डिपेन्ड गर्छ कुन ठाउँमा छौँ कुन समूहमा छौँ उहाँको नियम कानुन के छ होइन हजुर अनि जब त्यो आउँछ नि हामी कहिले पनि कम्प्रोमाइज गर्नु होइन टोटली रङ थियो अनि उहाँहरूले एउटा कुरा भन्नुभएको छ हाम्रो परमेश्वर विश्वास गरेको छौँ उहाँ बचायो भने ठिकै छ नबचायो भने आगो पनि होइन हाम्रो त खास गरी हाम्रो मूल्य के हो यो संसारिक मात्र हेर्नु होइन नि त हाम्रो परमेश्वरको हो जसले स्वर्ग पृथ्वी बनाउनु जसले प्रतिज्ञा गर्नुभएको छ म अब्राहम इसाक याकूब परमेश्वर जिउँदोको परमेश्वर हुनुहुन्छ नि होइन हामी त यो शरीरमा मर्छौँ तर आत्मा त परमेश्वरको छ त्यो क्षणिकको लागि ट्रुथले चाहिँ हामी डिनाइ गरेर कम्प्रोमाइज जब गर्छौँ यो त ठुलो एउटा के भन्ने ठुलो अपराध हो जीवनलाई त्यागेर मृत्यु रोज्नु जस्तै हो त्यस कारणले यो शरीर मरे तापनि भएको छ हाम्रो परमेश्वर विश्वास गरेको छौँ बचायो भने बचायो नबचायो भने हामी ठिकै छौँ तर हामी तपाईँले भनेको कुरा चाहिँ मान्दैन होइन सम्झौता यो क्षेत्रमा हामी विचार कुन ठाउँमा कहाँसम्म हामी जाने होइन कहाँसम्म सम्झौता गर्ने जब यसमा आउँछ नि कहिले पनि हामी सबै ठिकै हामी कहिले पनि भन्नुहुन्न किनभने हाम्रो जीवित परमेश्वर हुन्छ होइन उहाँले कहिले पनि कम्प्रोमाइज गर्नुहुन्न आफ्नो महिमा आफ्नो ग्लोरी चाहिँ कहिले पनि उहाँले दिनुहुन्न त्यस कारणले हामी एकदम यस क्षेत्रमा एकदम
कट्टरवादी हुनुपर्छ आमेन हालेलुया यसो अगरवादी हुनुपर्छ हजुर पछि हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र कहिले कहिले हामी विश्वासीहरू के पनि भन्छौँ भन्दा मेरो परमेश्वर हुनुहुन्छ परमेश्वरले गरिहाल्नुहुन्छ भनेर कतिपटक हामीले चलाउने ज्ञानहरू बुद्धिहरू अथवा हामी होसियारी हुनुपर्ने ठाउँमा होसियारी नभएर प्रभुले गरिहाल्नुहुन्छ नि परमेश्वर हुनुहुन्छ भनेर हामी कहिले कहिले त्यो प्रकार पनि गर्दछौँ र कहिले कहिले हामी त्यसरी फस्छौँ पनि अब अनि परमेश्वरले मलाई किन सुरक्षा दिनु भएन जस्तै अहिले हामी यो सोसल डिस्टेन्सको कुराहरू छ भाइरसको कारणले गर्दा बेला बेलामा साबुन पानी लगाउने कुराहरू छ र त्यो विभिन्न समय परिस्थिति अनुसार हामी चल्नको निम्ति परमेश्वरले ज्ञान र बुद्धि पनि दिनुभएको छ मेरो परमेश्वर हुनुहुन्छ परमेश्वरले जोगाइहाल्नुहुन्छ प्रभुले गरिहाल्नुहुन्छ प्रभुले जुटाउनुहुन्छ भनेर हामी मेहनत गर्ने बेलामा मेहनत पनि गरेनौँ सुरक्षा बस्ने ठाउँमा सुरक्षित पनि बसेनौँ के त्यस्तो खालको के भन्नुहुन्छ छोटकरीमा हामी अब कति कुराहरू पालन त गर्नुपर्छ होइन यो राम्रोको लागि बनेको छ कसैले रिसर्च गरेको छैन अब सोसल डिस्टेन्स पनि राख्नुपर्छ किनभने यो प्रकारको भाइरस भन्दाखेरि अहिले के भन्छ अर्को एउटा यो भाइरस नभएर यो इन्सेक्ट कि जाम के भन्छ होइन जम भन्छ होइन अनि त्यसको कारणले हामी सोसल डिस्टेन्स राख्नुपर्छ होइन अब परमेश्वर हुन्छ भन्दा भन्दै हामी जे पनि गर्ने जे पनि खाइपिदिने होइन अहिले समाज सोसाइटीमा धेरै रोगी किन भएको छ अनि हरेक क्षेत्रमा हामी चाहिँ कन्सियस हुनुपर्छ हामी कन्सियस बिङ हौँ हामी हाम्रो खानपिन लगायत यो जो नियम कानुन छ नि त्यो हाम्रो सुरक्षाको निम्ति राखिएको छ नि त त्यसको पालन त गर्नुपर्छ परमेश्वर हुन्छ भने जथाभावी गर्नु त भएन त्यसमा हामी कति नियम त पालन गर्नुपर्छ हजुर हजुर अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ तपाईँको जीवनमा पनि प्रभुलाई लामो समयसम्म पछ्याइराख्नु भएको छ धेरै घाम पानी भएर तपाईँको विश्वासको जीवन गइराखेको छ र हाम्रो श्रोता अथवा दर्शकहरूलाई जसरी सङ्कटको बेलामा पनि परमेश्वरले तपाईँको व्यक्तिगत जीवनमा अब थुप्रै घटनाहरू छन् र पनि एउटा घटना बताउनुहोस् मेरो जीवनमा धेरै घटनाहरू छ अथवा यही लकडाउनकै समयमा पनि परमेश्वरले तपाईँको जीवनमा कसरी काम गरिराख्नु भएको छ लकडाउनमा एकदम परमेश्वरमाथि म ढुक्केछु अब 25-26 जना बस्छु म होइन बजार जानै पर्छ अनि किन जानुपर्छ भने मलाई थाहा छ नि अब त्यहाँ बसेका अब अपाङ्गहरू अशक्तहरू उनीहरू अब जाऊ खाऊ भन्नु भएन या पठाउनु भएन घरमा त्यस कारण म सबै ठाउँमा जान्छु बजार जान्छु हिजो पनि मार्केट गएँ यताउता अब कोसँग के लागेको छ एकदम छुटाउनु गाह्रो छ अनि त्यसमा एकदम टोटली परमेश्वरमाथि भरोसा गर्नुपर्छ होइन परमेश्वरलाई अनि मेरो जीवनमा धेरै कुराहरू छ पेटा सुरु गर्दाखेरि एडभेन्चर जस्तो सुरु भयो अनि म परमेश्वर विश्वास गरेर हाम फाले जस्तो हुन्छ परमेश्वरले 22-23 वर्ष भइसक्यो त्यो भिजन दिनुभएको छ यसमा उतार चढाउ कति कुराहरू आयो होइन तर परमेश्वर सिकाउनुहुन्छ म धेरै मोटरसाइकल यात्रा गरेर साइकल यात्रा गरेर धेरै लामो कहानीहरू छ अप्ठ्यारो स्थितिमा जाँदाखेरि उहाँमाथि ट्रस्ट गर्ने विश्वास गर्ने अगाडि बढ्ने रात दिन अनि परमेश्वरको सुरक्षा छ हामीसँग इमानुएल मसँग हुनुहुन्छ यो सबभन्दा ठुलो कुरा हो र उहाँको इच्छा बिना एउटा भैया पनि खोज्दैन त्यही भएर अब विश्वास हुनुपर्छ आमेन पश्चिम तपाईँलाई धेरै धन्यवाद अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ श्रोता अथवा दर्शक वृन्द हामी विश्वासीहरू जिउँदो परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू तपाईँको जीवनमा घटी कमी अभाव अप्ठ्यारो परिस्थिति होला तर नडराउनुहोस् परमेश्वर तपाईँको पक्षमा भएर यही समय पनि काम गरिराख्नु भएको छ र हामी तपाईँको व्यक्तिगत जीवनको लागि परिवारको लागि मण्डलीको निम्ति प्रार्थना गरिराखेका छौँ र परमेश्वरले तपाईँलाई यो समयमा तपाईँको खाँचो आवश्यकतामा रोग बिमारमा अप्ठ्यारो परिस्थितिमा आशीर्वाद दिनुभएको होस् र हामी विशेष यो समय प्रार्थना गर्नेछौँ अहिले बाढी पहिरोमा परेर धेरै व्यक्तिको घरहरू सम्पत्तिहरू जनहरू गुमेको अवस्था अप्ठ्यारो अवस्था पनि छ र कति व्यक्तिहरू हस्पिटलमा हुनुहुन्छ यो कोभिड-19कै कुराहरूलाई लिएर उपचारको क्रममा पनि हुनुहुन्छ र उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ यो देशको लागि पनि हामी प्रार्थना गर्नेछौँ र प्रभुलाई नचिनेको व्यक्तिहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ अब यो अहिले सेवा सङ्गतिहरू मण्डलीहरू सञ्चालन नभएको कारणले गर्दा कति विश्वासीहरूलाई अप्ठ्यारो परिस्थिति पनि छ आत्मिक रूपमा उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ र हाम्रो आदरणीय पास्टरले हाम्रो प्रार्थनामा अगुवाई गर्नुहुन्छ आउनुहोस् हामी प्रार्थना स्वर्गीय पिता परमेश्वर हामी धन्यवादी छौँ तपाईँ स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ
अनि तपाईँ सबै स्थिति परिस्थितिमा नियन्त्रण गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अझ हामीलाई ढुक्कैको हातमा दिनुभएको छ, शान्तिको हातमा दिनुभएको छ, मिलापको हातमा दिनुभएको छ, कष्ट दुःखमा स्थिर हुने हातमा दिनुभएको छ। यो देशलाई तपाईँहरूको हातमा राख्दैछौँ। अहिले सङ्कट घडी छ, मानिसहरू घरदेखि निस्किन्छ डराउँछन्, बसमा चढ्दा डराउँछन्। प्रभु हामीलाई सहायता गर्नुहोस्। हामी विश्वासी परिवारहरूको निम्ति प्रार्थना छ प्रभु। जति काठमाडौँ भ्याली बसेका छौँ, यो लकडाउन खुलिएको छ, बाहिरभित्र आउँदै जानु तपाईँ प्रभुको सुरक्षा रहोस्। तपाईँ प्रभुको येशूको आलो रगतको घेराउ रहोस्। प्रभु हामी जहिलेसम्म छौँ यस संसारमा तपाईँ प्रभुको गवाहीको निम्ति छौँ। प्रभु धेरै ठाउँमा सुनेका छौँ विश्वासीहरूले कोरोना भाइरसले पोजिटिभ हामी देखेका छौँ। सिक्किममा त्यो चर्चलाई याद गर्छौँ। प्रभु तपाईँ परमप्रभु परमेश्वर उहाँसँग हुनुहोस्। कतिजनाको पोजिटिभ देखाएको कारणले प्रभु अहिले चर्चमा पनि यस्तो हुँदो रहेछ भने मानिसहरू भनिरहेको छन्। तर तपाईँ परमप्रभु परमेश्वर उहाँहरूको विश्वासलाई बलियो पार्नुहोस् प्रभु। तपाईँ निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि हामी काठमाडौँ लगायत प्रभु नेपाल धिराजीभरि जति हामी विश्वासी छौँ, चर्च समुदाय छ, सेवा सङ्गति अहिलेको स्थितिमा गाह्रो छ। जुम मार्फत प्रभु हामी सेवा सङ्गति एकअर्काले हेर्ने मौका पाएका छौँ। यो मिडियाको निम्ति हामी धन्यवाद दिन्छौँ। जो सबै स्थिति परिस्थितिमा प्रभु हामी तपाईँहरूको गवाही तपाईँहरूको सेवा हामी गर्न सक्छौँ। प्रभु यो देशलाई तपाईँहरूको हातमा राख्दछौँ। उच्च हुँदा बसेका राष्ट्रपति प्रधानमन्त्री लगायत सबै प्रभु नियम कानुन बनाउने उहाँहरूमाथि तपाईँहरूको कृपा दृष्टि बनिरहोस्। प्रभु ज्ञान बुद्धिको आत्माले भरिदिनुहोस्। प्रार्थना छ अन्तर्राष्ट्रिय क्षेत्रमा जति मिडियाले काम भइरहेको छ प्रभु तपाईँको हातमा सबै कुरा राख्दछौँ। धन्यवाद दिन्छौँ। यो समय हामी दिनुभएको छ, तपाईँको वचन दिनुभएको छ, तपाईँको उपस्थिति दिनुभएको छ। दिनभर हाम्रो सबै बाहिरभित्र यो गुड न्युज एफएमबाट हुने सबै कार्यक्रममा गीत सङ्गीत हामी सुन्छौँ। हाम्रो हृदय उत्साहले भरिएको होस् र तपाईँ परमेश्वरको सेवकजनहरूलाई सबै श्रोतलाई आशिष पाइदिनुहोस् भन्दै बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा। आमेन। आमेन। हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ र आजको कार्यक्रमबाट परमेश्वर तपाईँलाई आशीर्वाद दिनुभएको छ र जहाँ जाँदै प्राविधिक मित्र सन्दीपलाई पनि हामी धन्यवाद दिन्छौँ। आजको कार्यक्रमको साथमा हुनुहुन्थ्यो हाम्रो आदरणीय पास्टर नारायण भगतज्यू चालना खेल प्रे टावरबाट। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ र प्रभु येशूलाई पनि हामी धन्यवाद दिन्छौँ। जहाँ जाँदै कार्यक्रमबाट बिदा हुँदछौँ। आजको दिनमा तपाईँको जीवनमा परमेश्वरको आशिष रहेको होस् र सुन्दै गर्न सक्नु FM 105.1 मेगाहर्ज तरङ्ग। जय मसीह।